नमस्कार नमस्कार अनि फेरि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा हुनुहुन्छ हामीलाई थाहा छ र पर्खाइमा बसिरहनुभएका तपाईँ सम् सम्पूर्ण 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 दर्शक साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन अभिवादन छ है धेरै लामो समय भयो है लगभग एक हप्ता भइसक्यो रुगा लागेको रुगा निको भएको छैन तपाईँले बुझिसक्नु भएको छ मेरो स्वरबाट पनि यो चाहिँ धेरैजनालाई चिसोले मलाई चाहिँ नर्मल्ली रुगा लागेपछि लगभग एक महिना चाहिँ एकदम सताउँछ तपाईँलाई के कस्तो हुन्छ र चिसो बढिरहेको छ अब चिसो बढेको छ भन्दा घाम पनि मजाले लागिरहेको छ घाममा बस्नु जेल आनन्द छ त्यसपछि फेरि भित्र पस्यो फेरि चिसो हुन्छ कति साथीहरू भित्र जानुहुन्छ फेरि चिसो भयो तपाईँ भने फेरि घाममा आउनुहुन्छ त्यस्तो पनि होला होइन यो जाडो महिनामा यही हो के गर्नु घाम प्यारो हुने मौसम पनि हो यो र तपाईँ के कस्तो अवस्थामा हुनुहुन्छ के गर्दै हुनुहुन्छ अब भने यो कार्यमा हामी तपाईँसँग प्रत्यक्ष हुनको लागि आइसकेका छौँ र तपाईँले आजको बसाइँमा हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ फोन लागेन भने पनि फेसबुक मार्फत तपाईँले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ र आज त शुक्रबार हो शुक्रबारको बसाइमा चाहिँ हामी विशेष गरी विदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने गर्छौँ स्काइप मार्फत त्यसैले स्काइपमा पनि एकचोटि प्रयास गर्नुहोला सकेसम्म हामी स्काइपका साथीहरूसँग धेरै कुराकानी गर्ने कोसिस गर्नेछौँ उकाली ओह्राली इमेज हाम्रो एड्रेस रहेको छ त्यसमा तपाईँले मजाले सम्पर्क गर्न सक्नुहुन्छ है कार्यक्रममा निकै मिठा मिठा गीत सङ्गीतबाट हामी मनोरञ्जन गराउँ यति बेला भने मिठो कोसीले तपाईँका लागि पस्कन लागिरहेका छौँ त्यसपछि तपाईँसँग प्रत्यक्ष कुराकानी हामी गर्नेछौँ कतै नजानु होला अहिलेको लागि यो मिठो भाका आहा गाह्रो हुन्छ तारो हुन्छ फेरि माया तारो हुन्छ फेरि तिमलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि निकै नै रमाइलो गीत र मन्जु पौडेल पशुपति शर्माको आवाजमा रहेको निकै रमाइलो गीत र बिल्कुलै नयाँ गीत तपाईँले हेरिसक्नु भएको छ छोटो समयमा चर्चा पाइरहेको छ विशेष गरी युवा पुस्ताले यो गीतलाई रुचाइरहनु भएको छ है किनभने युवा पुस्तालाई नै एकदमै यो गीतमा समावेश पनि गरिएको छ त्यही भएर पनि होला होइन र शब्दहरूले पनि माया पीडतिको कुरा गरिरहेको छ लुकी लुकी कि लाउने साथीहरूको लागि चाहिँ यतिखेर कोही साथी हुनुहुन्छ को साथी देखिरहनु भएको छ मलाई त साह्रै चिसो आएको छ म चिया पिउँदै तपाईँसँग गफ गरिरहेको छु कति साथीहरू यतिखेर चिया पिउने समय पनि भएको छ होला होइन तातो तातो चाहिँ आफूलाई राख्नुहोस् है न्यानो न्यानो राख्नुहोस् यतिखेर कोही साथी हुनुहुन्छ उहाँलाई स्वागत गरौ नमस्कार ओहो स्काइपमा हाम्रो साथी नमस्कार हजुर म दुबईबाट बुद्धिराम है

एकदम राम्रो हुन्छ अनि के छ भन्नु न सबै ठिकै छ दिदी यता पनि ठिकै छ हल्का जाडो छ यता पनि त्यस्तो खासै केही छैन है त्यताको काठमाडौँतिरको पनि सुनाइदिनु हाल्नु धन्यवाद है पनि चाहिँ अलिक बेसी नै जाडो लाग्छ चा। मलाई चाहिँ जाडो मलाई बेसी लाग्ने हो कि जाडै साँच्चै हो त्यो बुझ्नु त्यहाँ जाडो धेरै नै हुन्छ काठमाडौँमा त्यो सबैलाई लाग्छ लाग्छ है अनि हाम्रो बाबुरामजी

हेबरै चालको पातको टपारी तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लै तिम्रो माया कति छ काती हेबरै नलाउ पछि हल्लै कति हाम्रो <laughs> भाइले साह्रै मिठो गीत सुनाउनु भयो यता घरमा बुहारी यतै हो कि यता हो

<laughs> ये, मेरी चलाक है ल खुसी लाग्यो एकदम दुईजना काम गर्नु होला होइन अब देशदेखि टाढा हुनुहुन्छ हामीलाई सम्झिरहनु भएको छ घरतिर पनि हेरिरहनु भयो होला के भन्न चाहनुहुन्छ त घरतिर आमाले हेरिरहनु भएको थियो फोन गरेर जानकारी गरेर गर घरको टिभी रिमोट बिग्रिएर गाउँघरमा माथिर मेरो बुढा र बाबा हजुरआमाले हेर्नुहुन्छ होला उहाँहरूले मलाई कहिले पनि सम्झेन भन्नुभएको थियो उहाँहरूलाई पनि विशेष ढो गर्न अनि सम्झना चाहे माथिर रहने बुढा बा अनि अन्टीहरू हजुरबा लगायत मेरो गाउँमा रहने आमा बाजु भर्खाँच्चीमा गएर मेरो घर मालानी गाउँपालिका बाँगीपातमा पर्छ अनि मेरो जीवन साथी सबैजनालाई विशेष सम्झेन अनि इमेज च्यानलमा अल सब परिवारलाई पनि विशेष सम्झिने अनि

र यसरी स्काइपमा पनि कुराकानी गर्नुहुन्छ खुसी लाग्छ साथीहरूसँग विशेष गरी विदेशमा रहनुभएका साथीहरूसँग यसरी प्रत्यक्ष स्काइपमा हुन पाउँदा चाहिँ एकदम उहाँहरूलाई पनि आफ्नै घर पुगे जस्तो अनुभूति हुन्छ होला र हामीलाई पनि एकदम नजिक भएको जस्तो अनुभूति हुन्छ त्यही भएर तपाईँका लागि भनेर नै हामीले शुक्रबारको बसाईमा विशेष गरी स्काइप छुट्याएका छौँ प्रयास गर्न सक्नुहुन्छ र स्काइपमा कति साथीहरूको सम्पर्क नभइरहेको छ भने फेसबुक मार्फत हामीलाई मेसेज पनि पठाउन सक्नुहुन्छ र त्यति मात्र होइन फोन पनि गर्न सक्नुहुन्छ अबको लागि हामी गीत सङ्गीतबाटै मनोरञ्जन गर्छौँ त्यसपछि पक्कै आउनेछौँ कतै नजानु होला हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ आज चिच्याउन खोजे पनि चिच्याउन सकिरहेको छैन होइन त्यसैले यतिखेर धेरै साथीहरूको मेसेज आइरहेको छ म मेसेजतिरै लाग्न चाहन्छु दिल कुमार तामाङ हुनुहुन्छ उहाँको टाइटल चाहिँ अन्जान रहेको छ मेरो तारिफ गरेर लेख्नु पर्दैन साथी तपाईँ आफ्नो भावनाहरू लेख्नुहोस् भनेको त राम्री दिदी कार्यक्रम हेरिराख्छु भनेर लेख्नु भएको छ है धेरै धेरै धन्यवाद त्यसको लागि त्यस्तै गरी रोहिणी गौतम हुनुहुन्छ उहाँले हामीलाई लेख्नुहुन्छ नमस्ते अनुषा दिदी यो चिसो मौसममा न्यानो माया साथै साङ्गीतिक अभिवादन है भन्नुभएको छ हाम्रो तर्फबाट पनि धेरै धेरै त्यसै गरी उकाली ओराली सम्पूर्णमा नमस्ते न्यानो सम्झना अनि मेरो घर परिवारमा माया सम्झना भन्नुभएको छ पूर्व झापा बिर्तामोडमा भएका चन्द्र भाइ त्यसै गरी गङ्गा छमेरा निश्चलमा चाहिँ एकदमै सम्झना भन्नुभएको छ विराटनगरकी दिदी चन्द्रकला भान्जा भान्जी तुलसा दि दिलसा सबैमा सम्झना गुल्मीका दुर्गा खरेल सरलाई पनि एकदमै सम्झना र मलाई रोहिणी गौतम भनेर चिनी सम्पूर्णलाई एकदम मिठो सम्झना दिन चाहन्छु भन्नुभएको छ उहाँ अहिले चाहिँ साउदी अरबमा हुनुहुन्छ है साउदी अरबमा हुनुहुन्छ त्यसै गरी उहाँले मलाई चिन्ने सम्पूर्णलाई भन्नुभएको छ पूर्ण दिदीको पनि नाम लेख्नु भएको छ धेरैको नाम लेख्नु भएको छ सबैको मैले नाम पढिनँ किनभने धेरै साथीहरूको मेसेज छ मेसेज त अहिले पनि पढ्न पाइन्छ स्काइमा रहनुभएका साथीहरूसँग एकचोटि कुराकानी गरिहालौँ को हुनुहुन्छ हजुर नमस्कार namaskar. नमस्कार हजुर नमस्कार हेलो आवाज बुझिएन भाइको

म एकदम राम्रो सुनिरहेको छु यहाँ मलाई ईश्वरीले के भनेको भने नि कानमा सुन्नु है राम्ररी अब हल्का थोरै <laughs> <आगा। laughs> <किता भारा। laughs> ल ल ल रोहिनी भाइ गीत गाउनु त बिचरा <laughs> मैले बोलेको सुन्नु भएको छैन हाम्रो रोहिणी भाइले ल गीत गाइदिनुहोस् न हल्का

ल मैले बोलेको राम्ररी बुझिरहनु भएको छ ल ठिकै छ बाँकी कुरा अलिक पछि गरौँ ल आज अलि राम्ररी बुझिएन तपाईँलाई चिन्ने सम्पूर्णलाई रोहिनी गौतम हुनुहुन्थ्यो यसोले पुरा मलाई हुन्छ नि किन भाइ तपाईँ भाइ हो कि दाई हो भनेर जिस्काउनु खोजिरहेको थियो मैले खास होइन अब मलाई जति पनि साथीहरूले रेस्पेक्ट गरेर दिदी भन्नुहुन्छ भने त म भाइ बहिनी भनिहाल्छु नि कति खुसी लाग्छ यति रेस्पेक्ट गरेर माया गरेर दिदी भन्नुहुन्छ होइन जे विदेशदेखि हाम्रो साथीहरूले यस्तो मजाले स्काइमा कुराकानी गर्न खोज्नुहुन्छ तर कहिलेकाहीँ केही समस्या हुन्छ त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ होइन र कति साथीहरूको मेसेज पनि आइरहेको छ मैले भनिरहेको छु मेसेज पनि पढ्दैछु भनेर र स्काइमा तपाईँले अझै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यतिखेर अर्को मेसेज रहेको छ सागर थापा हुनुहुन्छ नमस्कार अनुष्का दि भन्नुभएको छ सागरजी मेरो नाम अनुषा हो है अनुषा हो तर माले अनुष्का भनिदिनु भएको छ धन्यवाद र उहाँ सुनसरी बराह नगरपालिका वडा नम्बर पाँच र अहिले भने उहाँ कतारबाट हुनुहुन्छ दोहा कतारबाट हुनुहुन्छ र आरामै हुनुहुन्छ नि भन्नुभएको छ एकदम आराम आराम छु रुगा अलिअलि लागिरहेछ म पनि आराम छु जाडो कतिको छ भन्नुभएको छ नेपालमा जाडो छ है एकदमै छ मलाई चाहिँ एकदमै लागिरहेछ सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु आज कतार आएको पाँच दिन भयो रे आमा जम्मा पाँच दिन भएको रहेछ हाम्रो सागरजीको एकदम मेरो घर परिवार साथीभाइ आफन्त र मलाई चिन्नुहुनेको एकदम याद आइरहेको छ अरे अनि उहाँले धेरै याद आएको भएर सबैलाई एकदमै सम्झेको छु भनिदिनुहोस् है म कतारमा भए पनि मेरो मन भने आफ्नै घर गाउँमै छ र इमेज इमेज च्यानलको कालियो सम्पूर्ण परिवारलाई सम् सं, सम्झनासहित माया दिन चाहन्छु आफ्नो ख्याल गर्नुहोला भन्नुभएको छ धेरै धेरै धन्यवाद सागरजी पाँच दिन भएको रहेछ तपाईँ बाहिर जानुभएको पिर नमान्नु सम्झना त आइहाल्छ नि आफ्नो घर परिवार आफ्नो देशको होइन र हामी जहिले पनि भन्ने गर्छौँ नि जतिसुकै सम्पन्न किन नहोस् जतिसुकै एकदमै सुविधायुक्त किन नहोस् आफ्नो घर भनेको आफ्नो घर हुन्छ होइन तपाईँ जहाँसुकै जानुहोस् आफ्नो घरको याद आउँछ र जहाँसुकै गएर आफ्नो घरमा आउनुहोस् त्यति बेला चाहिँ तपाईँलाई एकदमै आनन्द महसुस पनि हुन्छ तर पनि रहरले भन्दा पनि कति साथीहरू बाध्यताले हुनुहुन्छ विदेशमा तर बाध्यताले भए तापनि अहिले दुःख गरेपछि भोलि पर्सि फेरि तपाईँ जे सोचे त्यही हुन्छ प्रिय नगर्नु होला है र जीवन भनेको आफूले सोचेको जस्तो चाहिँ हुँदैन सङ्घर्ष गर्नुपर्छ त्यसै गरी सुभाष विश्वकर्मा हुनुहुन्छ उहाँले पनि कार्यक्रम हेर्दै हुनु हेर्दैछु भन्नुभएको छ र भोजबहादुर राणा मगर हुनुहुन्छ नमस्कार है आरामै हुनुहुन्छ होला होइसिन्छ होला भन्नुभएको छ आज है एकदमै आराम छु म भन्छु कतारबाट हुनुहुन्छ र सम्झनामा मलाई चिन्ने भोजबहादुर भनेर चिन्ने सम्पूर्णलाई अब बज्ने गीत देखाउन चाहन्छु भन्नुभएको छ धेरै धेरै धन्यवाद धेरै साथीहरूको मेसेज पनि आइरहेको छ तपाईँले पनि पठाउन सक्नुहुन्छ र स्काइपमा हामी कुराकानी पनि गरिरहेका छौँ यतिखेर छोटो समयमा धेरै नै चर्चा पाउन सफल र अहिले धेरैजनाको मुखमा झुन्डिन सफल र लोकगीतै नसुन्ने धेरै साथीहरूका लागि पनि यो गीत अहिले ओहो यो गीत बजाउ न भन्ने स्थिति पनि सृजना भएको छ त्यसैले आउनु अबको प्रस्तुतिमा निकै मिठो गीत हामी पस्किन लागिरहेका छौँ कुलेन्द्र बिक अनि विष्णु आवाजमा रहेको सालको बात कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम म काली ओराली इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ अब हामीसँग समय पनि एकदमै थोरै छ है स्काइपमा तपाईँसँग प्रत्यक्ष कुराकानी र तपाईँले पठाउनु भएको मेसेज हामी पढिरहेका छौँ र यसै क्रममा कति साथीहरूले फोन पनि गरिरहनु भएको छ होला होइन आज विशेष गरी विदेशमा रहनुभएका साथीहरूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका हौँ र हरेक दिन हामी लगभग एक बजीदेखि दुई बजीसम्म तपाईँलाई साथ दिनको लागि आउने गर्छौँ किनभने हरेक दिन भिन्न भिन्न विषयवस्तु रहेका छन् त्यही भएर पनि तपाईँलाई जति सक्दो मनोरञ्जन प्राप्त होस् भनेर पनि हो र उकालीहरूलाई तपाईँले यति धेरै माया गर्नुभएको छ कि खुसी लाग्छ यो मायाले गर्दा नै हामी अहिले यो स्थानसम्म पुगेका छौँ र कहिलेकाहीँ के के खुसी लाग्छ भने कार्यक्रम यति धेरै माया पाएको कारणले गर्दा पनि होला यस्तै किसिमका कार्यक्रमहरू धेरै बनि पनि रहेका छन् तपाईँले पनि देख्न सक्नुहुन्छ होइन र यतिखेर कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ सायद मलाई लाग्छ ला स्काइपमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार के गर्नु साथीले धेरै बेर कुर्नु भयो अरे अनि त्यसपछि सम्पर्क सम्पर्कविहीन हुनुभयो भनेर पुरा मलाई हुन्छ नि यहाँ भित्रबाट रिसाइसक्नु भएको छ धेरै नबोल्नु न साथी लिइहाल्नु न भन्नुहुन्छ होइन कहिलेकाहीँ त साथीहरूसँग यसो केही जानकारी दिउँ न त भनेर पनि हो र कति साथीहरूले हामीलाई फेसबुक मार्फत पनि पठाइरहनु भएको छ कोलगेट इमेज लोक कलाकार सिजन टू कहिलेदेखि आउँछ भनेर प्रोमो त हेरिरहनु भएको छ तपाईँहरूले होइन सिजन वानलाई तपाईँले अत्यधिक मन पराउनु भयो त्यही भएर पनि हामीले सिजन टू लिएर आएका छौँ कोलगेट इमेज लोक कलाकार सिजन टू चाहिँ यही माघको पहिलो हप्तादेखि तपाईँमाझ आउँछ हरेक शुक्रबार बेलुकी आठ बजे र हरेक आइतबार बेलुकी आठ बजे आउँछ हप्ताको दुई दिन आउँछ शुक्रबार र आइतबार हेर्न सक्नुहुन्छ र पहिलो एपिसोड तपाईँमाझ माघको चार गते आउँदैछ शुक्रबारको दिनमा त्यही भएर बेलुकी आठ बजे हेर्नु नभुल्नुहोला है कोलगेट इमेज लोक कलाकार सिजन टू यसपटक झन् धेरै निखारिएका कलाकार साथीहरू आउनुभएको छ सा, पूर्वदेखि पश्चिमदेखि होइन जहाँ सुदूरपश्चिमदेखि पनि आउनुभएको छ उहाँहरूले त्यहाँका मिठा मिठा भाकाहरू लिएर आउनुभएको छ तपाईँले कार्यक्रम सुरुवातदेखि नै हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ र अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ त्यस पछि भोलिको बसाइमा हामी आउँदैनौँ तपाईँलाई भेट्न आइतबारको बसाइमा आउनेछौँ आज कार्यक्रममा अवधिभर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि दे नै धन्यवाद छ आजको लागि भने म अनुषा पनि बिदा चाहन्छु आफ्नो ख्याल राख्नुहोस् है चिसो बढिरहेको छ म पनि आफ्नो ख्याल राखिरहेको छु राख्दा राख्दै पनि अलिअलि रुगाको गीत लाग्छ नै र आजको लागि बिदा चाहन्छु पुनः एकपटक भन्दैछु आफ्नो ख्याल राख्नुहोला नमस्कार